साथीहरु नमस्कार। आज म तपाईहरुलाई वाइफाई को पासवर्ड कसरी चेन्ज गर्ने, यसको एसएसआईडी नेम कसरी चेन्ज गर्ने, डब्ल्युपीएस कसरी इनेबल डिजेबल गर्ने र मल्टी एसएसआईडी कसरी क्रिएट गर्ने भन्ने बारेमा केही कुरा बताउन गइरहेको छु। यदि तपाई यी कुराहरु जान्न चाहनुहुन्छ भने तपाई ठिक ठाउँमा आउनु भएको छ। अब आउनुहोस् भिडियो सुरु गरौँ। सर्वप्रथम त तपाईले कुनै एउटा ब्राउजर ओपन गर्नुपर्ने हुन्छ। म चाहिँ पीसी बाट गर्दैछु, मोबाइलमा पनि प्रोसेस सेम हो। तपाईले कुनै एउटा फेभरेट ब्राउजर ओपन गर्नुपर्ने हुन्छ। ब्राउजर ओपन भइसकेपछि तपाईले देख्न सक्नुहुन्छ सर्च बार हुन्छ। यो सर्च बारमा चाहिँ तपाईले आफ्नो राउटरको आईपी एड्रेस हाल्नुपर्ने हुन्छ। सबै राउटरको आईपी एड्रेसहरु फरक हुन्छ प्राय। म चाहिँ मेरो राउटरको आईपी एड्रेस हाल्न गइरहेको छु। म चाहिँ आईपी एड्रेस हालेर लगइन गरिसकेको छु। अब छिटै अर्को एउटा राउटरको पेज खुल्छ। राउटरको पेज खुलिसकेको छ। अब म चाहिँ यहाँनेर पासवर्ड हाल्न गइरहेको छु। अब तपाईले यहाँनेर लगइन गर्नुहोस् आफ्नो पासवर्ड र एकाउन्ट हालेर। लगइन भइसकेपछि तपाईको ब्राउजरमा यस्तो खाले इन्टरफेस देखा पर्छ। तपाईले अब आफ्नो राउटरको पासवर्ड चेन्ज गर्न, एसएसआईडी नेम चेन्ज गर्नको लागि चाहिँ यो WLAN भन्नेमा क्लिक गर्नुपर्ने हुन्छ। यो WLAN छ, म यसमा क्लिक गर्छु। WLAN मा क्लिक गरिसकेपछि WLAN बेसिक कन्फिगरेसन भन्नेमा यस्तो पेज खुल्छ। तपाईले देख्न सक्नुहुन्छ। यो चाहिँ मेरो राउटरको एसएसआईडी नेम भयो। अनि त्यस्तै एकपटकमा कतिवटा डिभाइस कनेक्ट गर्ने भन्ने संख्या भयो। अनि ब्रोडकास्ट एसएसआईडी भनेको चाहिँ यसलाई हाइड अथवा अनहाइड, यसलाई एसएसआईडीमा क्लिक गरिएको छ भने चाहिँ यसलाई इनेबल गरिएको छ भने चाहिँ अनहाइड हुन्छ, यसलाई डिजेबल गर्यो भने चाहिँ हाइड हुन्छ। र यहाँ चाहिँ तपाईले आफ्नो वाइफाईलाई कसरी चाहिँ चलाउन चाहनुहुन्छ, ओपन भनेको पासवर्ड नहाले नि सक्नुहुन्छ। पासवर्ड हालेर धेरै अप्सनहरु रहेका छन् त्यहाँनेर। अनि त्यसपछि अर्को भनेको चाहिँ यहाँ पासवर्ड यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ। तपाईले यसलाई सजिलै चेन्ज यहीँबाट चेन्ज गर्न सक्नुहुन्छ। जस्तै अब म चाहिँ SHN 11 राख्दिन्छु। तपाईले यसलाई चेन्ज गर्न सक्नुहुन्छ। अनि तपाईले WPS लाई इनेबल यहाँबाट इनेबल गर्न सक्नुहुन्छ। त्यस्तै डिजेबल पनि यहीँबाट गर्न सक्नुहुन्छ। अनि अर्को रह्यो मल्टी एसएसआईडी क्रिएट गर्नलाई चाहिँ तपाईले यहाँनेर मल्टी एसएसआईडी यहाँ रहेको छ, यहाँ न्यूमा गएर क्रिएट गर्न सक्नुहुन्छ। म तपाईलाई क्रिएट गरेर पनि देखाइदिन्छु। अब एसएसआईडी नेम हाल्नु पर्यो। म अब यसलाई इनेबल गर्नु पर्यो। ब्रोडकास्ट एसएसआईडी गर्नु पर्यो। यसलाई हाइड र अनहाइड, म यसलाई अनहाइड गर्छु। अब अप्लाई। अब तपाईले देख्न सक्नुहुन्छ यहाँनेर अर्को एसएसआईडी बनिसकेको छ। अब म तपाईलाई यता वाइफाई को बटममा गएर पनि देखाउँछु। यहाँ हेर्न सक्नुहुन्छ तपाईले लक्ष्मण टिचमाइन, ईशान टिचमाइन आइसकेको छ। अब यसलाई एडिट गर्न चाहिँ अब प्रोसेस अहिले हो, सबै एडिट गर्न सक्नुहुन्छ यसलाई। अब यहाँ पहिले यसमा क्लिक गर्नुहोस्। अनि अब यो एथेन्टिकेसन मोड भनेको चाहिँ पासवर्ड हालेर राख्ने। म पासवर्ड हाल्छु। अब यहाँनेर ई रहेको छ, पासवर्ड म चेन्ज गर्दिनँ अहिले। अनि WPS इनेबल नै गर्न सक्नुहुन्छ, डिजेबल सबै एउटै हो। इनेबल एसएसआईडी, ब्रोडकास्ट एसएसआईडी, एसोसिएटेड डिभाइस पनि कति राख्ने भनेर मिलाउन सक्नुहुन्छ। म यसलाई 10 बनाउँछु। ईशान टिचमाइन्स भइसकेको छ इनेबल। म यसलाई हाइड गर्छु। साथीहरु, यस भिडियोलाई अन्त्यसम्म हेर्नु भएकोमा धेरै धन्यवाद। आशा छ तपाईले यस भिडियो मार्फत वाइफाई को पासवर्ड, यसको एसएसआईडी नेम गर्न अवश्य पनि जान्नु भयो होला। म फेरि छिटै नै यस च्यानलमा यस्तै टेक्नोलोजी सम्बन्धी र फ्याक्टहरु सम्बन्धी नयाँ भिडियो लिएर आउने नै छु। तबसम्मलाई म ईशान काफले बिदा माग्न चाहन्छु। धन्यवाद।